स्ट्रेच स्ट्रेङ यो चाहिँ के छ भने एकदम स्ट्रेच छ हैन स्ट्रेचलाई अब यहाँ चाहिँ हामीले के इमेजिनेसन गर्नुपर्छ एकदम माइक्रोस्कोपिक लेभलमा चाहिँ यो चाहिँ एउटा सर्कल हैन यहाँ चाहिँ के गर्नुपर्छ एउटा सर्कलको सर्कम्फरेन्स हामीले बुझ्नुपर्छ यो पोर्सनलाई है त धागोलाई म यसरी टच गराउँछु हैन यसरी टच गर्यो हैन यसरी चाहिँ के हुन्छ भने यसरी चढ्छ अनि यसरी चाहिँ के हुन्छ भने यसरी ल भयो हैन अब ज्योमेट्रिकली हेर्यो भने यो के हो यसलाई हामी रेडियस मानौं यो सर्कल छ सर्कलको के मान्छौं हामी यसलाई रेडियस मान्छौं अनि यसको बीच के छ भने यो थीटा छ यो के छ थीटा है अब यो त अलिकति उ जस्तो भइदियो हैन यो हामी एकदम कम लिनु पर्ने एकदम थीटाको भ्यालु एकदम नेग्लिजिबल थीटाको भ्यालु चाहिँ के लिनु पर्यो हामीले टोटली नेग्लिजिबल लिनु पर्ने यो थीटा यो आर हैन अब यसलाई यहाँ जुम गरेर हेरौं है यति पोर्सनलाई मात्रै म यति पोर्सनलाई मात्र लिइरा छु यस्तो यहाँ चाहिँ है त यति पोर्सनलाई मात्र लियो भने हैन यति पोर्सनलाई मात्र लियो भने के पाउँछौ हामी एउटा स्लाइसको जस्तो हैन एउटा स्लाइस जस्तो पाउँछौ यो पोइन्टबाट के छ भने टेन्जेन्ट आएको छ है अब यहाँ के छ हैन यो के हो हाम्रो स्ट्रिङ हो अब स्ट्रिङमा चाहिँ के छ भने टेन्सन छ टेन्सन भनेको हाम्रो टेन्सन हैन फिजिक्सको टेन्सन फोर्स है टेन्सन मिन्स फोर्स टेन्सन के छ टी छ अब हेरौं अब यो के छ यो थीटा छ थीटा एकदम कम लेस देन द 1 डिग्री है लेस देन द 1 डिग्री एकदम नेग्लिजिबल अमाउन्ट छ हैन एकदम सानो थीटा छ र यो के छ भने एउटा यो छ यो पोइन्टको के छ भने यो एउटा टेन्जेन्ट कोर्दियौ यो पोइन्टमा के छ भने टेन्जेन्ट है र टेन्सन यो डाइरेक्सनमा छ र यो के छ भने टेन्जेन्ट छ यो थीटा छ यो थीटा भयो भने ध्यान दिएर हेर यो पनि थीटा हुन्छ ज्योमेट्रिकली है र यो पनि के भइदिन्छ यो पनि थीटा भइदिन्छ है अब बुझ्न अलिकति यसलाई मेट दिउँ यहाँ के गरौँ यहाँ टेन्सन दिउँ यो टेन्सन भयो यो थीटा भयो हैन अनि यहाँ पनि के हुन्छ यो एंगल पनि कति हो यो एंगल पनि कति हो थीटा है जुन स्ट्रेट धागो थियो हैन त्यसलाई हामी माथि उकालो माथि चाहिँ के गर्यो भने स्ट्रेच गर्यो हैन अब स्ट्रेच गरिसकेपछि यसको त मेन पोजिसन त यही हो नि हैन मेन पोजिसन के छ यो छ त मेन पोजिसन यसको चाहिँ टेन्सन के छ यतातिर तन्किन्छ यतातिर फोर्स चाहिँ के हुन्छ भने हामी यतातिर सार्यो भने फोर्स कतातिर जान्छ स्ट्रेस कतातिर लाग्छ यतातिर हैन यस यो इलास्टिक तन्किन्छ है त टेन्सन यतातिर भयो भने यो फेरि मेन पोजिसनमा आउन खोज्छ नि है त भन्नुको मतलब के छ भने यो जुन स्ट्रिङ छ यो हैन यो जुन स्ट्रिङ छ स्ट्रिङ कतातिर एट्र्याक्टेड छ टुवर्ड्स दिस मेन पोजिसन यस सो दिस इज एट्र्याक्टेड टुवर्ड्स द mean position so this is the attracted string is attracted let us suppose attracted towards the mean position at the center at the point at the
पोइन्ट ओ तिर एट्र्याक्टेड छ नि हैन। यो अब स्ट्रेचसम्म त्यसलाई होल्ड गरेको पोइन्ट चाहिँ के छ, पोइन्ट पी मानौँ। त पी पोइन्टलाई होल्ड गरेको छ भने पी पोइन्ट चाहिँ कतातिर एट्र्याक्टेड छ, ओ तिर एट्र्याक्टेड छ है। त के हुन्छ अब मानौँ यो टेन्सन छ, टी छ हैन, यो के छ, टी छ र यो के छ, थीटा छ। यो के हो, यो एंगल कति हो, यो एंगल चाहिँ के छ, यो एंगल चाहिँ थीटा छ। त टी छ र यो के छ, थीटा छ भने के भइदिन्छ, यो के भइदिन्छ, टी कस थीटा। हामीलाई थाहा छ थीटासँग डाइरेक्ट कम्पोनेन्ट निकाल्यो भने कस थीटामा आउँछ। र यो चाहिँ के छ, परपेन्डिकुलर टु दिस है, दिस इज द परपेन्डिकुलर। सो यो साइडको टेन्सनको यो कम्पोनेन्ट के छ, टी 90 डिग्री छ। एउटा थीटा भयो भने अर्को के भइदिन्छ, साइन थीटा। त्यस्तै यो कति भइदिन्छ, टी कस थीटा। यो साइड के भइदिन्छ, टी साइन थीटा। त अब हेरौँ सेन्टरतिर एट्र्याक्ट कतिको भइरहेछ, कतिको फोर्सले भइरहेछ, टी साइन थीटा। यस, लेफ्ट साइडको प्लस टी साइन थीटा, राइट साइडको जम्मा जोड्यो भने 2t के हुन्छ, साइन थीटा। त एफ इक्वल टु के भयो, 2t थीटा हुन्छ। किन हुन्छ थाहा छ, किनभने साइन थीटा इज एप्रोक्सिमेटली इक्वल टु थीटा। यस, एप्रोक्सिमेटली इक्वल टु थीटा, एकदम कम छ। यस, एकदम के छ, कम छ। अब चाहिँ यो फर्स्ट इक्वेसनमा हैन, टेन्सनको फर्ममा हामी फोर्स निकाल्यो। अर्को यसो इमेजिनेसन गरौँ कि यो एउटा बडी छ, यो एउटा के छ भने हामी पढेका छौँ 11 मा, यो एउटा के छ भने यहाँ मानौँ पोइन्ट पी थियो र यो सेन्टरतिर एट्र्याक्टेड छ भने यो के छ, एउटा सर्कुलर मोसन जस्तो छ हैन। र सर्कुलर मोसन इज, जुन चाहिँ सर्कुलर मोसन चाहिँ ओतिर एट्र्याक्टेड छ त्यसलाई हामी के भन्छौँ, सेन्ट्रिपिटल फोर्स हैन, सेन्टरतिर एट्र्याक्ट हुन्छ। अब हामी लेख्छौँ according to centripetal force centered at O, F equal to के हुन्छ, mv स्क्वायर बाई के भइदिन्छ, r है। यो के भइदियो हाम्रो इक्वेसन 2। अब इक्वेटिङ गरौँ। अब के गरौँ हामी, इक्वेटिङ गर्यो भने के पाउँछौँ हामी, के पाउँछौँ, mv स्क्वायर बाई r इक्वल टु के पाउँछौँ, 2t थीटा है। 2t के पाउँछौँ, थीटा। अब v स्क्वायर इज इक्वल टु 2t थीटा r बाई m पायौँ हामी हैन। अब v स्क्वायर इक्वल टु t 2 थीटा r बाई m पायौँ हामी, ठीक छ। अब यहाँदेखि लिएर यो पोइन्टदेखि लिएर यो पोइन्टसम्मलाई हामी डिल गर्यौँ। यसलाई हामी के मान्छौँ, लेन्थ अफ द स्ट्रिङ त एल छ, यसलाई हामी के मान्छौँ, डेल्टा एल है। अब यो के छ, हुनलाई त इक्वेसन यही हो, तर अब डेन्सिटीको टर्ममा पनि लेखा छ है। अब मास अब लेन्थ स्प्रिङ कति लामो छ थाहा छैन हैन। त हामी के गर्छौँ, मासको टर्ममा हैन बरु डेन्सिटीको टर्ममा चाहिँ यसलाई एक्सप्रेस गरौँ है। इक्वेसन यति लेख्दा पनि इट्स ओके, तर डेन्सिटीको टर्ममा चाहिँ लेखौँ। त यो
इक्वेसनलाई हामी डेन्सिटीको टर्ममा लेख्नुभन्दा पहिला हामी डेन्सिटीको टाइप्स पढौँ एकैछिनको लागि। त डेन्सिटी हामी कति टाइप्सको पढेका छौँ? डेन्सिटी हामी पढ्नलाई त एउटै टाइपको पढेका छौँ, तर पहिला पढौँ 1 डाइमेन्सन, 2 डाइमेन्सन अनि त्यसपछि लास्टमा 3 डाइमेन्सन। त बच्चैदेखि हामी के पढ्दै आइरहेछौँ? डेन्सिटी इक्वल टु के हुन्छ? मास पर भोल्युम। यो 3 डाइमेन्सन किन भयो? किनभने यसमा लेन्थ, ब्रेथ र हाइट दुइटै छ। क्युबोइड हैन, क्युबको डेन्सिटी मास अपन भोल्युम, लेन्थ, ब्रेथ एन्ड हाइट। 2D मा चाहिँ के हुन्छ भने डेन्सिटी इक्वल टु के हुन्छ? मास अपन एरिया। 2 डाइमेन्सन मात्रै छ, लेन्थ एन्ड ब्रेथ, हाइट हुँदैन। त हामी के लेख्छौँ यसको? मास अपन लेन्थ इन्टु ब्रेथ। 1D जस्ट लाइक हेयर लाइक स्ट्रक्चर और एकदम थिन पातलो फाइबर, जस्तो कि स्ट्रिङ छ, स्ट्रिङ एकदम पातलो स्ट्रिङ छ, एकदम थिन स्ट्रिङ छ। डेन्सिटी इक्वल टु हामी के पढ्छौँ? मास अपन लेन्थ है। त हामी यहाँ लेन्थ, पुरै लेन्थको त डिल गरेका छैनौँ, ए स्मल पार्ट अफ द टोटल लेन्थ। त हामी यहाँ के लेख्छौँ? m बाई डेल एल हैन। र अर्को यहाँबाट हामी के पायौँ? m इक्वल टु डेल रो डेल एल है। र कुनै पनि पार्टको हामी के पढेका छौँ? यदि यो थीटा छ र यो r छ र यो s छ भने हामी के पढेका छौँ? थीटा इक्वल टु s बाई r रिलेसनसिप हैन। थीटा इज इक्वल टु सर्कम्फेरेन्स अथवा आर्क अपन रेडियस। ओके, त थीटाको ठाउँमा हाम्रो कति छ? कतिवटा थीटा छ? दुईटा छ, थीटा प्लस थीटा। त हामी के लेख्छौँ यहाँ? 2 थीटा लेख्छौँ। s को ठाउँमा के छ? डेल एल छ। त हामी के लेख्छौँ? 2 थीटा इज इक्वल टु के लेख्छौँ हामी? डेल एल बाई आर। त डेल एल को ठाउँमा के भयो? 2 थीटा आर। हामी के गर्छौँ अब? भी स्क्वायर इक्वल टु के लेख्छौँ? टी 2 थीटा आर बाई एम। एम को ठाउँमा के लेख्छौँ? रो डेल एल 2 थीटा आर टी 2 थीटा आर बाई रो डेल एल को ठाउँमा के लेख्छौँ? 2 थीटा आर 2 थीटा आर 2 थीटा आर क्यान्सल भयो, टी बाई के भयो? रो। सो द भेलोसिटी अफ द साउन्ड in a straight string is directly proportional to the square root of the tension for force कतिको लगायो, and inversely proportional is to the square root of the density of the string। यहाँबाट यो हामी चाहिँ डिराइभ गर्न पुग्यौँ। सो velocity of the wave of the stretched string is equal to the root under t by rho।